युरोप जाने भनेर झोला झाम्टी लिएर यसरी हिँड्टियो। अब केही बेरमा युरोपमा नि पुगियो। साला के काम गर्दा ठिक होला युरोपमा पुगेर? युरोपमा त पुगियो। युरोपमा पुगेर के काम गर्दा ठिक होला? चिलगाडी चलाऊँ बादलको माथि माथि। आहा कति राम्रो। चिलगाडी चलाउनु पर्छ क्या हो युरोपतिर? नै हुन्न। त्यहाँबाट फुत्त खसेपछि कहाँ राख्ने हो, कहाँ के ओर्लिने हो केही थाहा छैन। त्यो पनि हुन्न। के काम गर्ने होला त? यही ठिक छ। कहाँ ओर्लिउँला भन्ने टेन्सन पनि छैन, कहीँ ठोकिएर लगुला भन्ने पनि टेन्सन छैन, मरुला भन्ने पनि चिन्ता छैन। भए पनि अलिअलि हुने त हो नि। यही ठिक छ।